अरुको तुलनामा चाहिँ उहाँलाई कमै पोलेको हो, किनकि साइडबाट भयो आँखाहरू त्यस्तो जुन भाइटल अर्गन हुन्छ नि आँखा त्यस्तो मुख यस्तो सेन्टरमा परेन। अनि तर उहाँको चाहिँ त्यो बेला 1% थियो भने अहिले बजेर 3-4 जस्तो भएको छ। आगोली पोलियामा त्यो 2-2.5 घन्टासम्म पानी हाल्यो भने त्यो सुपरफिसियल हुन्छ, अनि 1.5 घन्टा पानी हाल्दैन भने डिप हुन्छ। तर यो एसिडको चाहिँ पानी हाले पनि डिप हुन्छ, पानी नहाले पनि डिपै हुन्छ। यो चाहिँ एकदम स्ट्रङ हुन्छ। प्राथमिक उपचार भनेको उनीहरूको जतिसुकै पोलिरहेको हुन्छ, डर पेन हुन्छ त्यो उसको लागि, अनि पानी लगाउनुपर्छ। अब यो आगोले पोलेकोमा चाहिँ 1/2 घन्टा जति पानी लगाए पुग्छ, यसमा चाहिँ 1 घन्टा जति नै पानी लगाए हुन्छ। उहाँलाई मुस्कान खातुनलाई चाहिँ घर जाने बेला डिस्चार्ज हुने बेला हेरेको थिएँ, उहाँलाई चाहिँ भर्ना गर्ने बेला हेरेँ। त मैले भर्ना गरेको पहिलो बिरामी चाहिँ उहाँ हो। त्यो बेला चाहिँ त्यति गहिरो देखिया थिएन, हल्का 1-2 घन्टा मात्रै भएको थियो पोलेको। अनि त्यो बेला चाहिँ त्यो पिङ्क कलरको थियो, अनि त्यति 1% जति पनि थिएन। अब अहिले चाहिँ त्यो बेला चाहिँ सर्फेसली नै हुन्थ्यो एसिड, अहिले चाहिँ त्यो एसिडले भित्रभित्र गइसकेको छ, अहिले डिप बर्न पनि भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। मेरो नाम डाक्टर कपिल दुवाडी हो। म यहाँको प्लास्टिक सर्जरीमा 1 वर्ष जति भयो काम गरेको, यहाँ यही अपरेसन गर्ने टिममै छु। पवित्र कार्कीलाई यहाँ ल्याएपछि पहिलोपटक यहाँले हजुर एडमिट गर्नुभएको भन्ने कुरा आएको छ, त्यो अवस्था कस्तो थियो र अहिले कस्तो छ? त्यो बेला चाहिँ त्यति गहिरो देखिया थिएन, हल्का 1-2 घन्टा मात्रै भएको थियो पोलेको। अनि त्यो बेला चाहिँ त्यो पिङ्क कलरको थियो, अनि त्यति 1% जति पनि थिएन। अब अहिले चाहिँ त्यो बेला चाहिँ सर्फेसली नै हुन्थ्यो एसिड, अहिले चाहिँ त्यो एसिडले भित्रभित्र गइसकेको छ, अहिले डिप बर्न पनि भएको छ। अनि अहिले चाहिँ 3% जति बर्न भएकोमा, अनि अलिअलि रातो रातो चाहिँ डिप भएको, अलि सेतो सेतो भएको चाहिँ अलि हेयर फोलिकलहरू पनि छ, त्यति नै डि त्यसमा चाहिँ कपालहरू पलाउँछ। तर अहिले अरूको तुलनामा चाहिँ उहाँलाई कमै पोलेको हो, किनकि साइडबाट भयो आँखाहरू त्यस्तो जुन भाइटल अर्गन हुन्छ नि आँखा त्यस्तो मुख यस्तो सेन्टरमा परेन। अनि तर उहाँको चाहिँ त्यो बेला 1% थियो भने अहिले बढेर 3-4 जस्तो भएको छ। इफेक्ट पर्छ क्या, त्यो बेला त माथि मात्रै हुन्थ्यो, अब चाहिँ त्यो भित्र सोच्दै गएको छ। अब त्यो सोच्दै असहज गर्दै जान्छ, अब हामीले चाहिँ कुर्नुपर्ने हुन्छ। अब अहिले त्यति 3-4% जति भएको छ, अब चाहिँ धेरै नहोला। अब हामीले पहिला नि 2 दिन ड्रेसिङ गऱ्यौँ, अब भोलि उहाँको अपरेसन नै गर्ने प्लान छ। अब यो स्किनको कुरा गर्दाखेरि धेरै लेयरहरू हुन्छ होला, विशेष गरी यो फेस अलिक इफेक्टिभ बढी प्रभावकारी यसमा असर गर्छ होइन, सानसानो कुराले पनि चाँडो इफेक्ट पार्छ। यो कतिवटा लेयर हुन्छ र त्यो लेयरको कतिवटा पार्ट चाहिँ उनको ड्यामेज भएको छ? यो हाम्रो त लेयर त एपिडर्मिस भन्ने सबभन्दा माथि हुन्छ, त्यसको 6 वटा लेयर हुन्छ, त्यो त जम्मै गएको छ। अनि त्योभन्दा तल डर्मिस भन्ने हुन्छ, पेपिलरी डर्मिस र रेटिकुलर डर्मिस हो नि। अनि त्योभन्दा तल चाहिँ अनि अर्गनहरू हुन्छ क्या मासु। अब त्यो डर्मिसहरूमा गयो भने चाहिँ थर्ड इयर डर्मिस आधा पोल्यो भने सेकेन्ड डिग्री सुपरफिसियल, डर्मिस पुरै गयो भने सेकेन्ड डिग्री डिप, डर्मिस काटेर नि अरू मसलहरू दाँतहरू देखियो भने 3rd degree हुन्छ। उहाँको चाहिँ अब 2nd degree अब डिपै भन्नु पऱ्यो अहिले, भोलि ड्रेस अपरेसन गरेर अनि थाहा हुन्छ। अहिलेसम्म अपरेसन भएको छैन, तयारीमा ड्रेसिङ गऱ्यौँ, अब ड्रेसिङ 2 दिन सफा गऱ्यौँ, बाहिरको त्यो खाटा परेको हुन्छ नि स्कारहरू त्यसलाई सफा गऱ्यौँ, अब भोलि चाहिँ अपरेसन गरेर अनि अब त्यहीँको छाला ल्याउँछ कि अनि अन्ततिरको छाला ल्याएर हुन्छ,
गर्ने हुन्छ। म तपाईसित अलिक जिज्ञासा लिन चाहे, जस्तो एसिडको आक्रमणबाट संक्रमित भएको, घाइते भएको हैन लागेको र आगोले पोलेकोमा भिन्नता के कति हुँदो रहेछ? अनि आगोले पोलेको मा चाहिँ पहिले धेरै देखिन्छ हैन, पछि अनि लेयरहरु पुरै डेमेज हुन नि सक्छ, नहुन नि सक्छ, सुपरफिसियल पनि हुन सक्छ। अनि आगोले पोलेमा त्यो दुई आधा घन्टासम्म पानी हाल्यो भने त्यो सुपरफिसियल हुन्छ, अनि आधा घन्टा पानी हाल्दैन भने डिप हुन्छ। तर यो एसिडको चाहिँ पानी हाले पनि डिप हुन्छ, पानी नहाले नि डिपै हुन्छ। यो चाहिँ एकदम स्ट्रङ हुन्छ। अनि योबाट चाहिँ पहिला 1% थियो, अहिले 3% भयो नि। एसी आगोले पोलेको चाहिँ त्यस्तो हुँदैन, पहिला जति पर्सेन्ट हुन्छ त्यति नै हुन्छ। त्यही हो, बसिरहेको हुन्छ, किनकि त्यसको फैलिने कुरो हुँदैन वनको, यसको चाहिँ भित्रभित्र फैलिया हुन्छ क्या। त्यही भएर यस्तो एसिड आक्रमण भइसकेपछि तत्काल आक्रमण भएका मान्छेले के प्राथमिक उपचार गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब? अब प्राथमिक उपचार भनेको उनीहरूको जतिसुकै पोलिरहेको हुन्छ, डर पेन हुन्छ, त्यो उसको लागि अनि पानी लगाउनुपर्छ। अब यो आगोले पोलेकोमा चाहिँ आधा घन्टा जति पानी लगाए पुग्छ, यसमा चाहिँ 1 घन्टा जति नै पानी लगाए हुन्छ। जस्तो आइस लगाउँदा अझ राम्रो, आइस लगाउँदा नराम्रो, आइस लगायो भने झन् त्यो मर्छ सेलहरू, त्यो रगत नसा जानी हुन्छ नि, त्यहाँ जानी त्यो नसालाई चाहिँ आइसले कन्सलिट गरिदिन्छ क्या, खुम्चाइदिन्छ, रगत जान नपाएर झन् मर्छ। पानी नै लाउने, नर्मल पानी, हजुर। अब जाडो सिजनमा भने मनतातो पानी, अहिले गर्मी सिजनमा नर्मल पानी। अब गाह्रो भनेको दाग त अलिकति बस्छ नै, तर अब साइडतिर भएकोले कपालहरूले नै छोपिन सक्छ। अनि त्यो तर हाम्रो त्यो थोरै पर्सेन्ट भए भएर सरले दाग नबस्ने गरेर गर्ने भन्नुभएको छ। दीर्घ रोग कस्तो हुन्छ हुँदैन यसमा? दीर्घ रोग त्यस्तो हुँदैन, त्यो मेटाबोलिक भन्ने त्यो एसिडले पोलेकै दिनहरू चाहिँ त्यो किडनीहरूको समस्या हुनसक्छ। त्यो हामीले एबिजीहरू गरायौँ त्यो बेला ठिकै थियो, उनीहरूलाई के भन्छ नि त्यो तनाव चाहिँ हुन्छ, तर त्यो अरू त्यस्तो रोग चाहिँ हुँदैन। जस्तो मुस्कान खातुन योभन्दा पहिला पनि यहीँ भएर आउनुभएको छ, तपाईँ उनलाई भेट्नुभयो त्यो अवस्थामा? मुस्कान खातुन भर्ना हुने बेला त म थिइनँ, म आउँदाखेरि मुस्कान खातुन डिस्चार्ज हुन लागेको थियो त पाएँ। तर उहाँलाई मुस्कान खातुनलाई चाहिँ घर जाने बेला डिस्चार्ज हुने बेला हेरेको थिएँ, उहाँलाई चाहिँ भर्ना गर्ने बेला हेरेँ। तर मैले भर्ना गरेको पहिलो बिरामी चाहिँ उहाँ हो, अहिलेको बिरामी, हजुर। अनि मुस्कान खातुनले भन्नुभयो अब अहिले 1 वर्ष जति भएको छ होइन, अनि जस्तो गर्मीमा बढी हिँड्दाखेरि अनि मलाई हप्तामा 6-7 हजारको दबाई खाइराख्नुपर्छ भन्ने एकदम गाह्रो भइराखेको हुन्छ भन्नुभयो कि। उहाँको त्यो केस पनि छतबिछत भएको छ एक पुरै पाटो धेरै जसो होइन डाक्टर साहब, उहाँको कम भएको छ त्यो हिसाबमा, र पनि यो केस त एउटै हो, एसिड नै लागेको हो होइन। यसले वास्तवमा त्यो अलिकति त्यो बढी घाउ हुनेहरू पीडित हुनेहरूलाई अझ कस्तो किसिमको उपचार अझ राम्रो हुन्छ? अब हामीले गर्ने भने चाहिँ छालाको मात्रै हो, अब मरेको छाला निकालेर राख फालिने, राम्रो छाला राख्ने। अब अरू विकसित देशहरूमा त अब नर्मलै छाला जस्तो गराउनु मिल्छ होला, मिल्छ, तर हाम्रोमा चाहिँ त्यसो मिल्दैन। त्यही अहिले हामी कहाँ के फेसिलिटीहरू छ यस्तो केसमा? त्यही मरेको छाला निकालेर अर्को राम्रो छाला राख्ने अनि त्यति मात्रै हो। अनि त्यो पछि चाहिँ त्यसलाई नपलोस् भनेर त्यो क्रिमहरू लाउने, त्यस्तै हो, त्योभन्दा बढी चाहिँ छैन मैले देखेको। विदेशहरूमा चाहिँ एपिथेलियम हुन्छ नि, त्यो रिजेनेरेट गर्नु मिल्छ क्या, त्यो एउटा सेललाई कल्चर गरेर त्यो जस्तै अरू सेलहरू मिलाउनु मिल्छ। तर त्यसले चाहिँ त्यो एपिथेलियम भने माथिको लेयर र भित्रको लेयर, इन्डोडर्म र एक्टोडर्म चाहिँ त्यसरी गर्न मिल्छ अरे होइन, टिस्यु कल्चरबाट। नेपाला चाहिँ मिल्दैन, अनि नेपालमा चाहिँ अनि त्यो त्यो मासुहरू तिनीहरू चाहिँ मिल्दैन यसले, मैले पढेको अनुसार, हजुर। उहाँको अलिकति 1% बढे पनि त्यो उहाँलाई चाहिँ यो मिडियाहरू अनि पहिला त मुस्कान खातुनहरू मन्त्रीहरू आएर उहाँलाई अनि हामीले पनि ठिक हुन्छ भनेर उहाँलाई चाहिँ ठिक हुन्छ भनेर पोजिटिभै लिनुभएको। हस् डाक्टर साहब, आफ्नो समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
मलाई यसरी बोल्ने मौका दिनुभयो, आफ्नो मनको कुरो भन्न पाइयो, खुसी लाग्यो।